हेलो साथीहरु नमस्ते। मेरो नाम हो रमेश विष्ट। तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल विचार। साथीहरु आज चाहिँ हामी कम्प्युटर बेसिक कोर्सको पार्ट 2 मा रहेका छौं। साथीहरु आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई यो कम्प्युटर भन्ने आइकन छ यहाँनिर, यसको बारेमा चाहिँ सम्पूर्ण डिटेल्स तपाईहरुलाई चाहिँ जानकारी दिनेछु। यो के हो, यसले कसरी काम गर्छ, यसमा के कस्ता फिचरहरु छन् हैन, यिनीहरुको बारेमा चाहिँ मैले सम्पूर्ण जानकारी दिनेछु। साथीहरु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला। साथीहरु आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरु यो कम्प्युटर भन्ने आइकन छ, यो भनेको चाहिँ एउटा सिस्टम कन्टेनर हो। यहाँ भित्र चाहिँ हामीले हाम्रो कम्प्युटरमा कुनै पनि पेन ड्राइभ, कुनै डीभीडी ड्राइभहरु कनेक्ट गर्छौं, तिनीहरु चाहिँ यहाँ भित्र शो गरिराखेको हुन्छ। जस्तै मानौ उदाहरणको लागि यहाँनिर चाहिँ लोकल डिस्क, सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभ छ। यहाँनिर यो सँगसँगै हामीले एउटा कुनै डीभीडीहरु यसमा कनेक्ट गर्यौं भने अथवा पेन ड्राइभलाई हामीले कनेक्ट गर्यौं भने चाहिँ यतातिर चाहिँ शो गरिराखेको हुन्छ। त्यसलाई चाहिँ हामी एडिट गर्नको लागि यहाँबाट गर्न सक्छौं, त्यो फाइलहरु हेर्नको लागि। जस्तै उदाहरणको लागि मैले तपाईहरुलाई देखाउँछु। मैले यहाँनिर चाहिँ मैले एउटा पेन ड्राइभलाई चाहिँ मेरो कम्प्युटरमा कनेक्ट गर्दै छु। ओके, मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मैले कनेक्ट गरे, त्यसपछि यहाँनिर चाहिँ देखाइसकेको छ। अब हामीले जस्तै मैले यहाँनिर कनेक्ट गरेको पेन ड्राइभलाई अब हेर्नको लागि हामीले सिधै यो कम्प्युटरमा जाने, कम्प्युटरमा गइसकेपछि यहाँनिर चाहिँ यसरी हामीले हेर्न सक्छौं। यो त भयो यसको सामान्य परिचय। साथीहरु अब यसमा के कस्ता फिचरहरु रहेका छन्, यसमा हामी डिटेल्समा कुरा गरौँ। साथीहरु सबैभन्दा माथिबाट यतापट्टि देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामी यसरी यहाँबाट हटाउन सक्छौं। त्यसैगरी फेरि यहाँनिर चाहिँ यतापट्टिको यसमा चाहिँ क्लिक गर्नुभयो भने यो चाहिँ अलि मिडियम साइजमा चाहिँ रहने गर्दछ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी सानो भयो। अब यसलाई चाहिँ हामी माउसको चाहिँ लेफ्ट बटनलाई दबाइ राखेर यसरी यताउति सार्न पनि सक्छौं र यतापट्टि अर्को काम पनि गर्न सक्छौं। त्यसैगरी फेरि यहाँनिर यतापट्टि देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामी क्लिक गर्यौं भने सिधै मिनिमाइज हुन्छ। तल चाहिँ यहाँ यतापट्टि देख्न सक्नुहुन्छ, यो टास्क बारमा चाहिँ गएर यहाँनिर बसेको छ। त्यसैगरी साथीहरु अब यहाँ यतापट्टि देख्न सक्नुहुन्छ, यो यहाँनिर कम्प्युटर भनेर लेखेर आएको छ। यो भनेको यो बारको काम चाहिँ के हो भने साथीहरु, यहाँनिर हामी अहिले चाहिँ कुन फोल्डर भित्र चाहिँ छौं भन्ने चाहिँ यसले देखाइराखेको हुन्छ। जस्तै हामी अहिले कम्प्युटर भन्ने फोल्डर भित्र छौं। लोकल डिस्क सी ड्राइभमा क्लिक गर्छु। सी ड्राइभमा क्लिक गरेपछि अहिले चाहिँ हामी यतापट्टि यो कम्प्युटर भन्ने फोल्डर भित्रको सी ड्राइभ भित्र चाहिँ हामी अहिले छौं। त्यसैगरी हामी न्यू फोल्डरमा क्लिक गरेपछि यहाँनिर अहिले चाहिँ न्यू फोल्डर भित्र छौं। त्यसैगरी यहाँनिर एडमिनमा क्लिक गरिसकेपछि अब चाहिँ कम्प्युटर भन्ने फोल्डर भित्र सी ड्राइभ छ। सी ड्राइभ भित्र न्यू फोल्डर भन्ने फोल्डर छ। त्यसपछि त्यहाँ भित्र चाहिँ एडमिन भन्ने फोल्डर छ। हामी त्यहाँ भित्र चाहिँ यहाँ छौं भन्ने खालको चाहिँ यहाँनिर चाहिँ यसले यसरी देखाइराखेको हुन्छ। अब हामी यहाँबाट सिधै ब्याक जानको लागि यहाँबाट यसमा क्लिक गरेर यसरी ब्याक गए पनि हुन्छ। तर यहाँबाट अब लोकल डिस्क सी ड्राइभमा जानु पर्यो भने सी ड्राइभमा क्लिक गर्ने, त्यसपछि कम्प्युटरमा जानु पर्यो भने यसरी कम्प्युटरमा क्लिक गर्ने, यहाँबाट यसरी गर्न सकिन्छ। त्यसैगरी यहाँनिर यतापट्टि देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ यसरी रिफ्रेश गर्न सक्नुहुन्छ। हामीले कम्प्युटर चलाउँदाखेरि बेला बेलामा रिफ्रेशलाई चाहिँ क्लिक गरिराख्नु पर्ने हुन्छ, यसरी राइट क्लिक गरेर। त्यसपछि यहाँनिर यतापट्टि देख्न सक्नुहुन्छ सर्च कम्प्युटर भनेको छ। यसमा यसको काम चाहिँ के हो भने, यो सी ड्राइभ छ, यो सी ड्राइभ भित्र कुनै पनि फोल्डरहरु छन्, ती फोल्डरहरुलाई चाहिँ मैले यसमा क्लिक गरेर खोज्नलाई गाह्रो हुन्छ। जस्तै यो प्रोग्राम फाइल भित्र छ कुनै एउटा फोल्डर, यहाँनिर धेरैवटा फोल्डरहरु छन्, यहाँबाट खोज्नलाई गाह्रो हुन्छ हैन। अब यसरी यसमा क्लिक गर्यौं भने यहाँबाट पनि खोज्न गाह्रो हुन्छ, कुन फोल्डरमा छ हामीलाई थाहा हुँदैन। त्यसको लागि चाहिँ हामी सिम्पली यहाँ सी ड्राइभ भनेको छ, यसमा क्लिक गर्ने, यसमा क्लिक गरिसकेपछि यहाँ भित्रको फोल्डरहरु खोज्नको लागि यसमा चाहिँ क्लिक गरेर हामीले यहाँबाट खोज्न सक्छौं। तपाईले एउटा एक्जाम्पलको लागि म अहिले चाहिँ सी ड्राइभ भित्र छु, त्यसपछि यहाँ न्यू फोल्डर भित्र छु, त्यसपछि यहाँनिर एडमिन भित्र जान्छु, त्यसपछि गएर यहाँनिर चाहिँ कन्ट्याक्ट्समा गएर चाहिँ यहाँनिर चाहिँ मैले एउटा नयाँ फोल्डर बनाउँछु। न्यू फोल्डरमा गएर फोल्डरमा क्लिक गरेर मैले नाम लेख्छु, रमेश विष्ट भनेर चाहिँ लेख्छु, रमेश विष्ट भनेर लेख्छु। अब यहाँनिर याद गर्नु होला, यो एडमिन पनि यहाँनिर रहेको छ है, एडमिन भन्ने फोल्डर चाहिँ। अब ब्याक गर्छु मैले, अब सी ड्राइभमा जान्छु। सी ड्राइभमा गएर मैले यहाँ भित्र नाम लेखेको थिएँ अहिले, RAMESHBISTA भनेर सर्च गरेपछि यहाँनिर चाहिँ देखाउनु पर्छ। यहाँनिर माथि देख्न सक्नुहुन्छ यो सर्च भइराखेको छ। अलिकति
यो फर्स्ट टाइम सर्च गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्न सक्छ, पछि चाहिँ देखाइहाल्छ, छिटै देखाइहाल्छ। कहिलेकाहीँ चाहिँ अलिकति टाइम लाग्न सक्छ। अहिले सर्चिङ भइराखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। ओके, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सी ड्राइभभित्र न्यू फोल्डरभित्र एडमिनभित्रको कन्ट्याक्ट्समा चाहिँ रमेश विष्ट भन्ने फोल्डर रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो माथि आयो अनि योभन्दा तल अरू रमेश विष्ट भएका फोल्डरहरूको नाम चाहिँ यहाँनिर सबै देखाइराखेको छ सी ड्राइभभित्र। यसरी चाहिँ तपाईँले कुनै पनि जस्तै मानौँ यो प्रोग्राम फाइलमा जानुभयो, यहाँनिर चाहिँ यति धेरै फाइलहरू फोल्डरहरू छ, यहाँनिर यहाँ कुन ठाउँमा राखेको छ आफ्नो डकुमेन्टहरू होइन, त्यो खोज्नको लागि गाह्रो हुन्छ। त्यसरी चाहिँ यहाँबाट डाइरेक्ट सर्च गरेर निकाल्न सक्नुहुन्छ। त्यो चाहिँ सर्टकट तरिका भयो। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि फाइल, एडिट, भ्यू, टुल्स, हेल्प भनेको छ। यहाँनिर यसलाई चाहिँ मेनु बार भनेर भन्छ। यसमा चाहिँ अब के कस्ता अप्सनहरू छन् हामी यसको बारेमा चाहिँ कुरा गरौँ। यहाँनिर साथीहरू सबभन्दा अगाडि फाइल देख्न सक्नुहुन्छ। हामीले यसमा फाइलमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा एडिट अर नेटवर्क लोकेसन भनेको छ। त्यसपछि क्रिएट सर्टकट, डिलिट, रिनेम, प्रोपर्टिज, क्लोज भनेको छ। यहाँनिर चाहिँ एडिट अर नेटवर्क लोकेसन भनेको के हो भने हामीले कुनै पनि अरू कम्प्युटरका फाइल तथा फोल्डरहरूलाई चाहिँ यो कम्प्युटरमा एक्सेस गर्नको लागि एउटा नेटवर्क लोकेसन दिने गर्दछौँ। त्यो चाहिँ हामीले यहाँबाट सेट गर्न सक्दछौँ। साथीहरू यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो नेटवर्क लोकेसन। त्यसपछि गएर यहाँनिर यतापट्टि टुल्समा आउनुभयो भने म्याप, नेटवर्क ड्राइभ भनेको छ। यिनीहरूको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। यसको एउटा भिडियो आउनेछ। हामीले कुनै पनि दुईवटा कम्प्युटरलाई चाहिँ कनेक्ट गरेर कसरी फाइलहरू चाहिँ सेयर गर्न सक्छौँ भन्ने विषयमा चाहिँ हामी यिनीहरूको बारेमा भिडियो बनाएर ल्याएर आउनेछौँ। नेक्स्ट भिडियो चाहिँ त्यो सम्बन्धी आउनेछ। त्यसपछि यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ क्रिएट सर्टकट, डिलिट, रिनेम, प्रोपर्टी देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्न मिल्दैन। यसमा चाहिँ यो अहिले चाहिँ एभाइलेबल छैन। किन छैन भने चाहिँ हामीले जस्तै यसमा क्लिक गऱ्यौँ, अहिले क्रिएट सर्टकट भनेको चाहिँ के हो, एउटा यहाँनिर मैले अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ। यहाँनिर चाहिँ यो देख्न सक्नुहुन्छ यस्तो खालको एरोलाई चाहिँ क्रिएट सर्टकट भन्छ। यो सर्टकट एरो भनेको चाहिँ यिनीहरू हो। अब यस्तो चाहिँ कसरी बनाउने भनेर चाहिँ त्यहाँनिर देखाइराखेको छ। यहाँनिर चाहिँ किन एभाइलेबल छैन भन्दाखेरि हामी कुन फोल्डरलाई चाहिँ सर्टकट बनाउने भनेर चाहिँ त्यो यहाँनिर हामीले क्लिक गरेको छैन। जस्तै यहाँनिर यसमा हामीले क्लिक गऱ्यौँ भने अब यहाँ फाइलमा गएर यसरी हेरेपछि यहाँ तलबाट चाहिँ यता यहाँनिर देख्न सक्नुहुन्छ यो क्रिएट सर्टकट भनेर चाहिँ यहाँ देखाइराखेको छ। यहाँनिर यो डिलिट देख्न सक्नुहुन्छ। डिलिट पनि यहाँनिर एभाइलेबल छैन। हामीले यो सी ड्राइभमा यसरी क्लिक गरेर फाइलमा गएर यहाँनिर यसरी डिलिट गर्न सक्छौँ। तर अहिले चाहिँ किन यहाँनिर डिलिट फेरि देखाइराखेको छैन भन्दा यहाँनिर चाहिँ हामी सी ड्राइभलाई चाहिँ डिलिट गर्न सक्दैनौँ। यहाँनिर पुरै ड्राइभलाई चाहिँ। त्यसपछि यहाँनिर फोल्डरलाई चाहिँ जस्तै डिलिट गर्नु पऱ्यो भने अब यसमा क्लिक गर्ने, यहाँनिर फाइलमा जाने, फाइलमा गएर यहाँनिर यहाँबाट चाहिँ डिलिट गर्न सक्नुहुन्छ। ओके, यो चाहिँ भयो डिलिटको कुरा। फेरि ब्याक गएर यहाँनिर अब यतापट्टि देख्न सक्नुहुन्छ यहाँ तलपट्टि रिनेम भनेको छ। रिनेम गर्नको लागि जस्तै यहाँनिर यो लोकल डिस्क सी ड्राइभ भनेको छ। यसको चाहिँ नाम परिवर्तन गर्नको लागि यसमा क्लिक गर्ने, फाइलमा जाने, यहाँबाट चाहिँ रिनेम गर्ने हो भने यहाँबाट चाहिँ यसरी यसलाई हटाएर चाहिँ यसरी अरू नामहरू चाहिँ हामीले दिन सक्दछौँ। मैले अहिले नाम चेन्ज गर्दिनँ। त्यसपछि गएर यहाँनिर चाहिँ यता फाइलमा क्लिक गऱ्यो भने यहाँ तलपट्टि देख्न सक्नुहुन्छ प्रोपर्टिज भनेको। प्रोपर्टिज भनेको जस्तै कुनै पनि हामीले फोल्डरको प्रोपर्टिज हेर्नको लागि यसमा क्लिक गर्ने, यसमा क्लिक गरेपछि यहाँ फाइलमा गएर यहाँ प्रोपर्टिजमा क्लिक गऱ्यो भने चाहिँ यसको बारेमा चाहिँ पुरै देखाइराखेको डिटेल्स देखाइराखेको हुन्छ। यो के कसरी चलिराखेको छ, यसमा सेक्युरिटी सिस्टमहरू के कस्ता छन्, टुल्सहरू के कस्ता छन्, यसको स्पेसहरू के कस्तो रहेको छ, यिनीहरूको बारेमा चाहिँ सम्पूर्ण यहाँ यो प्रोपर्टिजबाट चाहिँ हेर्न सकिन्छ। त्यसै गरी यहाँ तलपट्टि देख्न सक्नुहुन्छ क्लोज भनेको छ। यो क्लोजलाई चाहिँ यसरी क्लोज गर्न मिल्छ यहाँबाट चाहिँ डाइरेक्ट। फेरि यहाँबाट ओपन गऱ्यौँ। ओके, यो त भयो साथी फाइलको कुरा। अब त्यसपछि यहाँनिर एडिटको कुरा गरौँ। अब यो एडिट भनेको के हो भने हामीले देख्न सक्नुहुन्छ एडिटमा क्लिक गरेपछि यहाँनिर अन्डो रिनेम भनेको छ। जस्तै अन्डो रिनेम भनेको के हो भने जस्तै हामीले कुनै पनि यहाँनिर चाहिँ एउटा फाइलको नेम चेन्ज गऱ्यौँ। जस्तै मानौँ यहाँनिर एउटा न्यू फोल्डर भन्ने फाइल छ, यसको चाहिँ मैले नाम चेन्ज गर्छु। यहाँनिर रिनेम गरेर अहिले मैले कुनै एउटा नाम राखिदिन्छु। त्यसपछि अब चाहिँ मैले यहाँनिर एडिटमा क्लिक गर्छु। एडिटमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ अन्डो रिनेममा क्लिक गरिदिन्छु।
यहाँनिर देख्न सक्नुहुन्छ यो अहिले मैले चेन्ज गरेको नाम चाहिँ फेरि यहाँनिर रिटर्न भइसकेको छ, अथवा यहाँनिर फेरि त्यही नाम चाहिँ पहिलेकै नाम चाहिँ यहाँनिर आइसकेको छ। यसरी यहाँबाट चाहिँ यसलाई चाहिँ वापस ल्याउन सकिन्छ। त्यसपछि गएर रिडो रिनेम भनेको छ यहाँनिर फेरि मिस्टेकले वापस आइहाल्यो, तर त्यही पहिलेकै नाम ल्याउनु पर्ने थियो भने चाहिँ हामी यसमा क्लिक गरेर यसरी यहाँनिर देख्न सक्नुहुन्छ त्यही नाम चाहिँ यहाँबाट यसरी ल्याउन सकिन्छ। अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ एडिटमा गएर फेरि अब यहाँनिर एउटा तपाईँलाई एउटा कुरा के जानकारी गराउँ भने साथीहरू, कम्प्युटरमा सबै ठाउँमा चाहिँ काम लाग्ने चिज हो। तपाईँले यदि जस्तै तपाईँले यो फाइल भन्ने अप्सन खोल्नुभयो, अथवा एडिट भन्ने खोल्नुभयो, भ्यू भन्ने खोल्नुभयो, टुल्स खोल्नुभयो, हेल्प, अब जुनसुकै पनि कम्प्युटरमा जुनसुकै फोल्डरहरू खोल्नुभयो, पछि गएर एमएस वर्ड, एक्सेल, फोटोसप यिनीहरूमा पनि धेरै काम लाग्छ। एउटा कुरा याद गरिराख्नु होला, तपाईँले यहाँनिर अहिले कुनै पनि एउटा अप्सनमा क्लिक गरिसकेपछि यदि त्यसको सर्टकट की कम्प्युटरमा एभाइलेबल छ भने त्यहीँनिर सो गरिराखेको हुन्छ त्यसको सर्टकट कीहरू चाहिँ। जस्तै मैले यहाँनिर अन्डो रिनेम गरेको, अन्डो रिनेम भनेको छ यहाँनिर यतिखेर हामीले हाम्रो किबोर्डमा गएर Ctrl+Z गरिदिएको भए त्यो रिनेम भइहाल्थ्यो अथवा भइहाल्छ। त्यसै गरी अनि तलबाट देख्न सक्नुहुन्छ यसको पनि एउटा सर्टकट की रहेको छ, सिलेक्ट अल भनेको छ। हामीले आफ्नो किबोर्डमा गएर Ctrl+A गऱ्यो भने यहाँनिर यो डाइरेक्ट सबै सिलेक्ट हुने गर्दछ साथीहरू। यो चाहिँ तपाईँले याद गर्नु होला। यी सर्टकट कीहरू चाहिँ रहेका हुन्छन्, हामीले खोज्नु आवश्यक हुँदैन, कम्प्युटरमा एभाइलेबल हुन्छन्, देखाइराखेको हुन्छ। त्यसपछि गएर फेरि हामी तलपट्टि जाउँ, कट, कपी, पेस्ट। सबैभन्दा पहिले कपीको बारेमा कुरा गर्छु किनकि बुझाउनको लागि सजिलो हुन्छ। जस्तै यहाँनिर चाहिँ एउटा फोल्डर रहेको छ। अब यसलाई चाहिँ मैले कपी गरेपछि के हुन्छ र कट गरेपछि के हुन्छ। कपी भनेको के हो भने हामीले यो फोल्डरलाई चाहिँ एउटा कपी गरेर अर्को फोल्डरमा पेस्ट गर्यो भने त्यो कपी पेस्ट भयो। कट भनेको पनि त्यही हो, तर अलिकति डिफ्रेन्ट छ। यसमा के डिफ्रेन्ट छ भने जस्तै मैले पहिला कपी गर्छु, कपी यसलाई राइट क्लिक गरेर कपी गर्छु। कपी गरिसकेपछि मैले यहीँनिर एउटा अर्को फोल्डर बनाउँछु। यहाँनिर अर्को फोल्डर न्यू फोल्डर 2 भन्ने बनाएको छु। अब यहाँभित्र चाहिँ मैले गएर यसलाई चाहिँ पेस्ट गरिदिन्छु। अब यहाँनिर पेस्ट गरिदिएँ। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले यो फोल्डरलाई चाहिँ यहाँभित्र राखेको छु। अहिले यो फोल्डर यहाँबाट कपी भयो, तर यो फोल्डर चाहिँ यहीँ भयो, तर त्यसको कपी चाहिँ यहाँभित्र गएर बसेछ। अब मैले यहाँनिर यसलाई चाहिँ कट गऱ्यो भने चाहिँ के हुन्छ त, अब यहाँनिर कट गरेर यहाँभित्र गएर यसरी पेस्ट गरिदियो भने चाहिँ मैले ओके, यहाँनिर चाहिँ एउटै खालको फोल्डर भएको कारणले गर्दा यस्तो देखाइरहेको छ। मैले यहाँनिर चाहिँ यो फोल्डरको चाहिँ मैले रिनेम गर्छु पहिला चाहिँ। अब यहाँनिर एलके यसरी लेखिदिन्छु। अब चाहिँ मैले यो फोल्डरलाई चाहिँ यहाँनिर चाहिँ कट गर्छु। कट गरेर चाहिँ यो फोल्डरभित्र गएर मैले यसरी पेस्ट गरिदिएपछि अब के हुन्छ त, यहाँ चाहिँ आइसकेको छ त्यो फोल्डर, तर यहाँ बाहिर चाहिँ यहाँबाट चाहिँ डिलिट भइसकेको छ साथीहरू। कपी र पेस्टमा यो फरक छ। यहाँनिर चाहिँ हामीले कट गरेपछि पेस्ट चाहिँ हुन्छ, तर पछाडिको फाइल चाहिँ डिलिट भइहाल्छ। तर कपी गरेपछि चाहिँ त्यहाँबाट पनि रहन्छ, त्यहाँ पनि रहन्छ भन्ने चाहिँ त्यसरी बुझिन्छ। ओके, यो चाहिँ भयो कपी र पेस्टको कुरा, कपी, कट र पेस्टको कुरा। त्यसपछि गएर फेरि हामी एडिटमा गएर यहाँनिर कपी, कट, कपी, पेस्ट त भयो। हामीले सर्टकटको बारेमा पनि हामीले कुरा गऱ्यौँ यो फाइलबाट। ओके, अब तलपट्टि देख्न सक्नुहुन्छ कपी टु फोल्डर, मुभ टु फोल्डर भन्यो, त्यो पनि त्यही फोल्डरमा चाहिँ कपी गर्ने, मुभ गर्ने भनेर चाहिँ यहाँनिर देखाइरहेको छ। त्यसै गरी त्यो पनि सकिन्छ, सजिलै छ साथीहरू। त्यसपछि यहाँनिर तलपट्टि सिलेक्ट अल भनेको छ। यहाँनिर तपाईँले यहाँनिर जस्तै एउटा मानव यसमा गएर यहीँ फोल्डरहरूलाई सबैलाई चाहिँ सिलेक्ट गर्नु पऱ्यो भने यहाँ एडिटमा गएर यसरी सिलेक्ट अल पनि गर्न सक्नुहुन्छ। अथवा यहाँनिर चाहिँ माउसको लेफ्ट बटनलाई चाहिँ क्लिक गरिराख्ने र अगाडि यसरी ड्र्याग गरेपछि चाहिँ पनि सबै सिलेक्ट हुन्छ। त्यसै गरी अनि एडिटमा गएर तलपट्टि इन्भर्ट सिलेक्सन गरेपछि पनि तपाईँ यहाँनिर सबै सिलेक्ट गर्न सकिन्छ। यहाँबाट देख्न सक्नुहुन्छ, त्यसरी गर्न सक्नुहुन्छ। ओके, यो तपाईँ एडिटको कुरा। अब यतापट्टि देख्न सक्नुहुन्छ भ्यूमा क्लिक गऱ्यौँ भने हामीले यहाँनिर धेरैवटा अप्सन रहेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ स्ट्याटस बार रहेको छ। यहाँ स्ट्याटस बार भनेको चाहिँ यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो भागलाई चाहिँ स्ट्याटस बार भन्छ। जस्तै यसमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेपछि यहाँ तलपट्टि 1 आइटम सिलेक्टेड भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ यसरी मैले सबै सिलेक्ट गरेपछि यहाँनिर
5 आइटम सिलेक्टेड भनेको छ। यसरी यसलाई चाहिँ यहाँनिर हामी कतिवटा फोल्डरलाई चाहिँ सिलेक्ट गरेका छौँ भनेर चाहिँ यहाँनिर देखाइराखेको हुन्छ, अथवा यो लोकल डिस्क सी ड्राइभभित्र चाहिँ कतिवटा फोल्डरहरू छन्, फाइलहरू छन् भनेर चाहिँ देखाइराखेको हुन्छ। 1 2 3 4 5वटा छन् यहाँनिर तलपट्टि हुन्छ 5 आइटम भनेको छ। यसरी यहाँनिर चाहिँ यसलाई चाहिँ स्ट्याटस बार भनेर भन्छ। अब यसलाई चाहिँ हामी अहिले टिक लगाएका छौँ, यसमा हामीले अनटिक गरिदियो भने यहाँनिर चाहिँ अब हामीले यसरी सिलेक्ट गरेपछि पनि यहाँनिर माथिपट्टि देखाइरहेको छ, त्यो छुट्टै तल चाहिँ देखाउँदैन। ओके, त्यसै गरी भ्यूमा गएर फेरि यहाँनिर त्यसपट्टि तलपट्टि एक्स्ट्रा लार्ज आइकन भनेको छ। एक्स्ट्रा लार्ज आइकनमा क्लिक गर्नुभयो भने यो फाइलहरू चाहिँ यसरी ठुलो हुने गर्दछ साथीहरू। यो धेरै एक्स्ट्रा लार्ज भयो चाहिँ भ्यूमा क्लिक गरेर फेरि यहाँ लार्ज आइकन भनेर गरेपछि चाहिँ यसरी यो साइजमा चाहिँ देखाउने गर्दछ। फेरि यहाँ मिडियम आइकनमा गरेपछि तलपट्टि मिडियम साइजमा देखायो। त्यसपछि स्मल आइकनमा यसरी सानो आइकनमा देखायो। त्यसपछि यहाँनिर लिस्ट भनेर यसमा क्लिक गरेपछि यहाँनिर चाहिँ यसरी लिस्ट अप्सनमा चाहिँ लिस्ट स्टाइलमा चाहिँ यसरी देखाइरहेको छ। डिटेल्स भनेको चाहिँ यसरी यहाँनिर चाहिँ यसको बारेमा चाहिँ यहाँनिर डिटेल्स देखाइरहेको छ, देख्न सक्नुहुन्छ। यो डेट, मोडिफाइड, टाइप, साइज यसरी चाहिँ यहाँनिर डिटेल्स देखाइराखेको हुन्छ। त्यसरी यहाँनिर टाइल्स भनेको छ। यसरी चाहिँ यहाँनिर चाहिँ यो टाइल्स यसरी तलपट्टि चाहिँ देखाइराखेको हुन्छ। यो फाइल फोल्डर भनेर चाहिँ यसरी अघि यो डिटेल्समा चाहिँ यतापट्टि देखाइराखेको थियो भने टाइप चाहिँ अहिले यसमा चाहिँ लिस्ट टाइल्समा क्लिक गर्दाखेरि तलपट्टि देखाइराखेको छ। यसरी चाहिँ यिनीहरूको आइकन चाहिँ चेन्ज गर्न मिल्छ। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँबाट यसरी तपाईँले चेन्ज गरेर हेर्नु होला, आफूलाई कुन ठिक लाग्छ त्यो अनुसार राख्नु होला। मैले चाहिँ यो लिस्ट अनुसार चाहिँ राखेको छु। त्यसै गरी तलपट्टि देख्न सक्नुहुन्छ यो सर्ट बाई भनेको छ। सर्ट बाई भनेको के हो भने तपाईँको यी फाइल तथा फोल्डरहरू छन्, यिनीहरूलाई चाहिँ तपाईँले के अनुसार चाहिँ राख्न सक्नुहुन्छ त, राख्न चाहनुहुन्छ त। जस्तै नेम सबैभन्दा अगाडि ए वाला नेम, त्यसपछि बी वाला नेम, सी वाला नेम त्यसरी राख्न चाहनुहुन्छ कि अथवा टाइप अनुसार, डेट मोडिफाई अनुसार यसरी राख्न सक्नुहुन्छ। यिनीहरूको बारेमा चाहिँ यहाँनिर कुरा गरिरहेको छ। जस्तै मानौँ यहाँनिर डेट मोडिफाइड भनेको छ। यहाँनिर यसरी चाहिँ डेट मोडिफाई अनुसार राख्नुभयो भने तपाईँले सबैभन्दा पहिला डेट मोडिफाई गरेको, त्यसपछि गरेको यसरी चाहिँ देखाइराखेको हुन्छ। डेट मोडिफाई भनेको कसरी थाहा पाउने भन्दाखेरि यसमा राइट क्लिक गर्ने, प्रोपर्टिजमा जाने, प्रोपर्टिजमा गइसकेपछि यहाँनिर चाहिँ तलपट्टि देख्न सक्नुहुन्छ क्रिएटेड भनेर यसरी चाहिँ यहाँनिर देखाइराखेको हुन्छ साथीहरू। कसैको चाहिँ क्रिएटेड भनेर देखाइराखेको हुन्छ, कुनै फोल्डरहरूमा चाहिँ मोडिफाई भनेर चाहिँ देखाइराखेको हुन्छ। ओके, त्यसपछि यहाँनिर चाहिँ यसरी ग्रुप बाई अनुसार पनि राख्न सक्नुहुन्छ। ग्रुप नेम, ग्रुप अनुसार, डेट मोडिफाइड अनि टाइप, साइज यसरी यहाँनिर पनि तपाईँले चाहिँ हेरेर चाहिँ कुन ठिक लाग्छ त्यो अनुसार चुज गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर तपाईँले चुज डिटेल्स भन्छ। यसबाट यहाँबाट डिटेल्सहरू चाहिँ चुज गर्न पनि सक्नुहुन्छ। तपाईँले कुन डिटेल्स राख्ने भनेर चाहिँ यहाँबाट यसरी टिक लगाइदिनु भयो भने हुन्छ। यहाँनिर अहिले चाहिँ नेम छ, त्यसपछि डेट मोडिफाइड, टाइप, साइज अहिले चाहिँ हामीसँग चाहिँ यति चाहिँ यहाँ सो हुने गर्दछ। हामीले तलपट्टि यिनीहरू सबैमा टिक लगाइदियौँ भने चाहिँ यसरी हामीले यसमा टिक लगाइदियौँ भने, जस्तै कसैको डिटेल्स हेर्नु पऱ्यो भने यहाँबाट चाहिँ सबै चाहिँ प्रोपर्टिजमा गएर यहाँ यतातिर चाहिँ देखाइराखेको हुन्छ। अथवा यसमा क्लिक गऱ्यौँ भने पनि यहाँ तलतिर चाहिँ यसरी देखाइराखेको हुन्छ साथीहरू। यहाँनिर भ्यूमा क्लिक गरेर फेरि यहाँनिर तलपट्टि गो टु भनेको छ। यहाँनिर चाहिँ गो टु, ब्याक, फरवार्ड, अप, अन, लेबल भनेको छ। यसरी यहाँबाट चाहिँ डाइरेक्ट तपाईँ चाहिँ अर्को फोल्डरमा पनि जान सक्नुहुन्छ। त्यसै गरी यहाँनिर चाहिँ यसरी भ्यूमा क्लिक गरेर फेरि यहाँनिर रिफ्रेस पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ हामीले राइट क्लिक गरेर यसरी गरिराखेका हुन्छौँ। यो त भयो भ्यूको कुरा। त्यसपछि हामी टुल्समा जाउँ साथीहरू। टुल्समा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ म्याप नेटवर्क ड्राइभ, डिस्कनेक्ट नेटवर्क ड्राइभ भनेको छ, ओपन सिङ्क सेन्टर भनेको छ। यिनीहरूको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। जस्तो मैले अघि नै भने यहाँनिर फाइल यतापट्टि गएर यहाँनिर फाइलमा गएर यहाँनिर एडिटर नेटवर्क लोकेसन भनेको छ। यसको टुल्सको बारेमा पनि यो म्याप नेटवर्क ड्राइभ भनेको छ। यिनीहरूको बारेमा हामी कम्प्युटरमा एकअर्का कम्प्युटरमा चाहिँ फाइलहरूलाई चाहिँ कसरी सेयर गर्ने भनेर चाहिँ यसको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ नेक्स्ट भिडियोमा। त्यसै गरी यहाँनिर हेल्पमा क्लिक गर्नुभयो भने यो कम्प्युटर भन्ने सिस्टम कन्टेनरको बारेमा चाहिँ कसरी चलाउने, के गर्ने भनेर चाहिँ सबै यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि सबै यसको अप्सनहरू यसरी देखाइराखेको छ। अनलाइन तथा अफलाइन दुवै तरिकाले यहाँबाट हेर्न सक्नुहुन्छ। ओके साथीहरू, यो त भयो माथिपट्टिको मेनु बारको कुरा। त्यसै गरी यहाँ तलपट्टि देख्न सक्नुहुन्छ अर्गनाइज भनेको छ। यहाँनिर यसपछि यहाँबाट
गर्न सक्नुहुन्छ। कपी पेस्ट अन्डु रिडु यिनीहरूको बारेमा सबै मैले कुरा गरिसकेको छु। सिलेक्ट अलको बारेमा पनि कुरा गरिसकेको छु। त्यसपछि यहाँनिर लेआउट भनेको छ। लेआउटमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर मेनु बार देख्न सक्नुहुन्छ। मेनु बार भनेको यसमा हामीले अहिले टिक छ। यदि यसमा चाहिँ हामीले अनटिक गरिदियो भने यो फाइल एडिटिङहरू चाहिँ यहाँबाट हट्ने गर्दछ। देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँबाट हटिसकेको छ। त्यसपछि फेरि यहाँनिर डिटेल्स पेन भनेको छ। यहाँनिर डिटेल्स पेनमा हामीले क्लिक अनटिक गऱ्यौँ भने चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ यहाँ तलपट्टिको चाहिँ डिटेल्स हटिसकेको छ। फेरि तपाईँलाई देखाउँछु। यहाँनिर चाहिँ डिटेल्स पेन यसरी चाहिँ यहाँ तलपट्टि देखाइराखेको थियो, तर अहिले चाहिँ हामीले हटिसकेको छ। यो भनेको के हो भने यहाँनिर कुरा गराइदिइहाल्छु तपाईँलाई। यस्तै हामीले लोकल डिस्कमा क्लिक गऱ्यौँ, यहाँ तलपट्टि यसको बारेमा देखाइरहेको छ। टोटल साइज यति, स्पेस युज यति, अनि फ्री स्पेस यति भनेर चाहिँ यसको देखाइरहेको छ। यसमा क्लिक गऱ्यो भने यसको देखाउँछ। यसमा क्लिक गरेपछि यिनीहरूको यहाँनिर चाहिँ 13वटा आइटम छन् भनेर यसरी देखाउँछ। अनि लोकल डिस्क ई ड्राइभको बारेमा चाहिँ यहाँनिर यसरी देखायो। त्यसपछि साथीहरू यहाँनिर लेआउटमा फेरि गएर यहाँनिर चाहिँ प्रिभ्यू पेन भनेको चाहिँ यदि हामी यसमा क्लिक गऱ्यो भने यहाँनिर चाहिँ हामी यसमा क्लिक गरेपछि यतापट्टि चाहिँ यसरी यहाँनिर प्रिभ्यू भन्ने सिस्टम चाहिँ देखाउने हो। तर यहाँनिर चाहिँ अहिले विभिन्न कारणवश नट प्रिभ्यू, नो प्रिभ्यू एभाइलेबल भनेर भनेको छ। यसको बारेमा हामी नेक्स्ट भिडियोमा पनि कुरा गर्न सक्छौँ। यो बेसिक जानकारी भयो। अब यहाँनिर चाहिँ फेरि यहाँनिर अर्गनाइजमा क्लिक गरेर यहाँनिर चाहिँ फोल्डरमा क्लिक गरेर चाहिँ मैले यसलाई अनटिक गरिदिन्छु, त्यो आवश्यक भएन। यसरी चाहिँ यहाँनिर चाहिँ यसको चाहिँ लेआउट चेन्ज गर्न सक्नुहुन्छ। फोल्डर एन्ड सर्च अप्सन भनेको छ। यहाँनिर यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर ब्राउज फोल्डर भन्छ, ओपन इच फोल्डर इन द सेम विन्डो भनेको छ। जस्तै हामीले यसलाई चाहिँ क्लिक गरेपछि यही विन्डोमा ओपन हुने कि अथवा चाहिँ नेक्स्ट विन्डोमा ओपन हुने भनेको छ। अहिले यहाँनिर ओपन इच फोल्डर इन द सेम विन्डो भनेको छ। यसमा ओके गरेपछि हामीले चाहिँ अहिले चाहिँ अब यसमा मैले क्लिक गर्छु, अहिले चाहिँ सेम विन्डोमा चाहिँ ओपन भइराखेको छ। जस्तै मैले अब यसलाई चाहिँ चेन्ज गरेर ओपन इच फोल्डर इन इट्स ओन विन्डोज भनेको थियो। यसमा मैले अप्लाई गरेर ओके गरिदिएपछि अब मैले ओपन गर्छु यसलाई। देख्न सक्नुहुन्छ यो न्यू विन्डोमा चाहिँ ओपन भइसकेको छ। अब यसलाई हटाउनको लागि यसरी जान्छौँ हामी। अब फेरि हामी अर्गनाइजमा क्लिक गरेर फोल्डर एन्ड सर्च भनेर मैले चाहिँ पहिलाकै सिस्टममा राख्न चाहन्छु। अब यहाँ तलपट्टि देख्न सक्नुहुन्छ क्लिक आइटम एज फ्लोज भनेको सिङ्गल क्लिक टु ओपन एन आइटम पोइन्ट टु सिलेक्ट भनेको छ। हामीले कुनै पनि अब यसमा चाहिँ हामीले यसमा टिक गरेर चाहिँ अप्लाई गरेर ओके गरिदियो भने हामीले यो फोल्डरलाई चाहिँ हामीले एकैचोटिमा यसरी ओपन हुनसक्छ। यसलाई चाहिँ एकैचोटिमा ओपन हुनसक्छ। तर यहाँबाट चाहिँ यसमा चाहिँ हामीले गएर यो डबल क्लिक टु ओपन एन आइटम सिङ्गल क्लिक टु सिलेक्टेड भनेको यसमा क्लिक गरेर ओके गरेपछि चाहिँ एकचोटि क्लिक गर्दाखेरि सिलेक्ट भयो, तर यसरी ट्याक चाहिँ दुईचोटि क्लिक गरेपछि चाहिँ हामीले यो ओपन भयो। यसरी देख्न सक्नुहुन्छ डबल क्लिक गरेपछि मात्रै ओपन हुन्छ, सिङ्गल क्लिक गर्दाखेरि चाहिँ ओपन हुँदैन। ओके, यो त भयो क्लिकको कुरा साथीहरू। फोल्डर एन्ड सर्च अप्सनमा गएर त्यसपछि गएर यहाँनिर नेभिगेसन पेन सो अल फोल्डर्स भनेको चाहिँ यसमा क्लिक गरिदिनु भयो भने पनि यसरी यसको बारेमा चाहिँ यतापट्टि चाहिँ यहाँनिर अल फोल्डरहरू चाहिँ देखाइराखेको हुन्छ। यसरी हटाइदियो भने चाहिँ यहाँनिर चाहिँ यसरी देखाइराखेको हुन्छ। तपाईँले यहाँबाट चाहिँ यसको लेआउटहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि डिलिट भइसक्यो, हाम्रो रिनेम भइसक्यो। रिमुभ प्रोपर्टिज भनेको छ, यसको बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गरौँला। रिमुभ प्रोपर्टिज भनेको हामीले रिमुभ गरेको चाहिँ प्रोपर्टिज हेर्न मिल्छ यहाँबाट चाहिँ। त्यसपछि यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ प्रोपर्टिज भनेको छ। यसको बारेमा चाहिँ हामी यसको बारेमा पनि कुरा गरिहालौँ साथीहरू। यहाँ अर्गनाइजमा क्लिक गरेर यहाँनिर चाहिँ प्रोपर्टिजमा क्लिक गऱ्यौँ भने चाहिँ हाम्रो यो कम्प्युटर हुने सिस्टमको चाहिँ प्रोपर्टिज देखाइराखेको हुन्छ। जस्तै यहाँबाट देख्न सक्नुहुन्छ धेरैवटा अप्सनहरू रहेको छ। यहाँ तलपट्टि विन्डोज 7 प्रोफेसनल भनेको छ तपाईँको। हाम्रो चाहिँ यो विन्डोज 7 हो, यसको विन्डोज 7को आइकन चाहिँ यस्तो रहेको हुन्छ। त्यसपछि गएर कपिराइट सी 2009मा सरकार भनेको छ। यो चाहिँ माइक्रोसफ्ट भन्ने कम्पनीद्वारा बनाएको विन्डोज हो होइन। यहाँनिर चाहिँ यसरी देखाइराखेको छ। त्यसपछि यहाँ तलपट्टि देख्नुहुन्छ यसको रेटिङ 3.5 रहेको छ। प्रोसेसरको बारेमा भन्नुपर्दा सेकेन्ड जेनेरेसनको प्रोसेसर यसमा एभाइलेबल छ।
त्यसपछि गएर यहाँनिर इन्स्टल मेमोरी ऱ्याम भनेको छ यसको 4 GB रहेको छ। यसको अपरेटिङ सिस्टम चाहिँ 64 GB रहेको छ। यहाँनिर यसरी चाहिँ तलपट्टि कम्प्युटरको नेम देखाइरहेको छु रमेश PC1 भनेर चाहिँ। यतापट्टि यसरी चाहिँ यो हाम्रो कम्प्युटरको बारेमा चाहिँ डिटेल्स चाहिँ यहाँबाट चेक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट चाहिँ कम्प्युटरको नेम डिस्क्रिप्सन फुल नेमहरू चाहिँ यहाँबाट यसरी चेन्ज गर्न पनि सक्नुहुन्छ तपाईँले। यहाँबाट चाहिँ हेर्नु होला, राम्ररी बिस्तारै चाहिँ अध्ययन गर्नु होला साथीहरू। तपाईँहरूलाई मैले बेसिक कुराहरू सिकाइराखेको छु। भिडियो मन परेमा साथीहरू लाइक कमेन्ट सेयर गर्दै गर्नु होला प्लिज। त्यसपछि गएर यहाँनिर तलपट्टि यिनीहरू चाहिँ डिभाइस म्यानेजर, रिमोट सेटिङ, सिस्टम प्रोपर्टिज, एडभान्स सिस्टम सेटिङ, यिनीहरूको बारेमा चाहिँ हामी छुट्टै भिडियोमा चाहिँ कुरा गर्नेछौँ यिनीहरू, किनभने एउटा भिडियोमा सम्भव छैन साथीहरू, धेरै लामो हुनेछ। ओके, सिस्टम प्रोपर्टिजमा अहिले हामीले जुन यहाँबाट हेऱ्यौँ त्यही चाहिँ हामी यहाँबाट पनि हेर्न सक्छौँ साथीहरू, एउटै हो। त्यसपछि साथीहरू अब देख्न सक्नुहुन्छ यहाँनिर अनइन्स्टल अर चेन्ज प्रोग्राम भनेको छ। यहाँनिर तपाईँका इन्स्टल भएका कुनै पनि एप्लिकेसनहरू छन् यहाँबाट चाहिँ तपाईँले हटाउन सक्नुहुन्छ। जस्तै मैले एडोब पेज मेकर भनेको थिएँ, यसमा क्लिक गरेपछि यहाँबाट चाहिँ आर यु स्योर यु वान्ट टु कम्प्लिटली रिमुभ दिस सिलेक्ट एप्लिकेसन एन्ड अल अफ इट्स कम्पोनेन्ट्स भनेको छ। यहाँनिर चाहिँ हामीले यस गऱ्यो भने यो चाहिँ यहाँबाट डिलिट भइहाल्छ साथीहरू। चाहिँ यहाँबाट चाहिँ हटाउन मिल्छ, डिलिट गर्न मिल्दछ कुनै पनि फाइल तथा फोल्डरहरूलाई। अब यहाँनिर म्याप नेटवर्क ड्राइभ भनेको छ, यसको बारेमा मैले अघि नै भनिसकेको छु साथीहरू। यो ओपन कन्ट्रोल प्यानल भन्छ। कन्ट्रोल प्यानल चाहिँ नेक्स्ट भिडियोमा आउनेछ साथीहरू। यसको बारेमा चाहिँ धेरैवटा भिडियोहरू आउनेछन् किनभने एकदमै ठुलो सेक्सन रहेको छ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ यो साइजहरू चाहिँ अघि नै हामीले चेन्ज गरिसक्यौँ, यो सानो, त्यसपछि गएर मिडियम साइज, यसरी चाहिँ यहाँबाट चाहिँ साइजहरू चाहिँ चुज गर्न मिल्दछ। यहाँबाट चाहिँ एक्स्ट्रा लार्ज हामीले अघि नै चेक गरिसक्यौँ। यहाँबाट चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ मिडियम आइकन भनेर राख्छु। त्यसै गरी साथीहरू यहाँनिर देख्न सक्छु यतापट्टि पनि हामीले अघि नै यहाँबाट चेक गरिसकेका छौँ, यो यताबाट लेआउटबाट चाहिँ चेन्ज गरिसकेका छौँ। ओके साथीहरू, अब चाहिँ कुरा गरौँ हामी मेन टपिक, यता भित्रपट्टि जाउँ साथीहरू। यो चाहिँ लोकल डिस्क सी ड्राइभ हो, यसलाई डी ड्राइभ भन्छ, ई ड्राइभ भन्छ साथीहरू। यो चाहिँ के हो भने हामी सबैभन्दा मेन इम्पोर्टेन्ट लोकल डिस्क सी ड्राइभ भनेको के हो भने तपाईँको कम्प्युटरमा इन्स्टल भएका कुनै पनि अपरेटिङ सिस्टम एप्लिकेसन त सफ्टवेयरहरू तिनीहरू चाहिँ सबै चाहिँ सी ड्राइभमा चाहिँ बस्ने गर्दछ। यदि हामीले कुनै पनि कम्प्युटरलाई चाहिँ अथवा यो कम्प्युटरलाई कहिलेकाहीँ मिस्टेकले गर्दा बिग्रियो होइन, अथवा कुनै कारणवश चाहिँ विन्डोज क्र्याक भयो, यसलाई चाहिँ डिलिट गर्नुपर्ने भयो, कम्प्युटरलाई पुरै फर्मेट गर्नुपर्ने भयो भने चाहिँ त्यतिखेर चाहिँ यो लोकल डिस्क सी ड्राइभभित्र भएका कुनै पनि डाटा डकुमेन्टहरू छन् ती सबै चाहिँ डिलिट हुने गर्दछन्। त्यसैले हामीले कुनै पनि इम्पोर्टेन्ट डकुमेन्टहरू, फाइल तथा फोल्डरहरू चाहिँ यो सी ड्राइभमा चाहिँ राख्नु हुँदैन। कुनै पनि बेला कम्प्युटर अफ भएको बेला यो यहाँबाट चाहिँ डिलिट हुन सक्दछ। अब कुन फोल्डरमा राख्ने त कहाँ राख्ने भन्दा यतापट्टि देख्न सक्नुहुन्छ लोकल डिस्क डी ड्राइभ र ई ड्राइभ छन्, यिनीहरूमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यदि कम्प्युटर खराब भएको बेला, फर्मेट भएको बेला हामीले यसमा भएका फोल्डरहरू चाहिँ सजिलै प्राप्त गर्न सक्छौँ। यसमा भएको फोल्डरहरू, फाइल तथा फोल्डरहरू डिलिट हुँदैनन्। त्यसैले मैले यहाँनिर लोकल डिस्क डी ड्राइभमा चाहिँ यो टेलिकार्ड सबै डाटाहरू चाहिँ यहाँनिर मैले सेभ गरेर राखेको छु। यसमा ई ड्राइभमा पनि मैले केही डकुमेन्टहरू चाहिँ सेभ गरेर राखेको छु। यिनीहरूको चाहिँ हामीले छुट्टा छुट्टै पार्टिसन गर्न सक्छौँ। ई ड्राइभ अनि एफ ड्राइभ, जी ड्राइभ, यसरी चाहिँ हामीले यिनीहरूको चाहिँ छुट्टा छुट्टै पार्टिसन गर्न सक्दछौँ साथीहरू। त्यसको बारेमा हामी कुनै दिन नेक्स्ट भिडियोमा कुरा गरौँला। यदि तपाईँलाई इच्छुक हुनुहुन्छ भने कम्प्युटर यसको बारेमा चाहिँ कमेन्ट गर्नु चाहिँ एकदमै जरुरी छ साथीहरू। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि यसको फ्री जिबी यहाँनिर चाहिँ स्पेस कति रहेको छ यसको बारेमा देखाइरहेको छ। 61.1 जिबी फ्री अफ 97.5 जिबी भनेको छ। 97.5 जिबी टोटल हो। अहिले चाहिँ 61.1 जिबी चाहिँ अझै फ्री छ यसमा चाहिँ भनेर चाहिँ यसरी देखाइरहेको छ। अब हामी मेनमा यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ प्रोग्राम एन्ड फाइल भनेको छ। यसमा क्लिक गरेपछि यहाँनिर धेरैवटा फाइलहरू छन्, अप्सनहरू छन् यहाँनिर। यसरी तपाईँले आफ्ना फाइल तथा फोल्डरहरूलाई चाहिँ यहाँबाट खोज्न सक्नुहुन्छ साथीहरू। यहाँबाट धेरैवटा फाइलहरू छन्, चेक गर्नु होला। यहाँबाट चाहिँ तपाईँहरूलाई एउटा सजेसन चाहिँ के छ भने यहाँभित्र गइसकेपछि यहाँबाट भएका यसमा भएका कुनै पनि फाइल तथा फोल्डरहरूलाई चाहिँ डिलिट गर्ने काम चाहिँ नगर्नु होला। डिलिट गरिसकेपछि यहाँनिर यसको अपरेटिङ सिस्टममा चाहिँ केही समस्याहरू आउँछ। तपाईँको यहाँ अगाडि भएका आइकनहरूमा चाहिँ केही न केही समस्या आउन सक्छ साथीहरू। त्यसैले गर्दा एकदम होसियारपूर्वक चाहिँ हेर्दै चेक गर्दै गर्नु होला। यसरी चाहिँ सबै चेक गर्नु होला तपाईँले।
ओके साथीहरू, त्यसपछि गएर यो त भयो। अब यतापट्टि देख्न सक्नुहुन्छ फेब्रुअरीमा चाहिँ हामीले कुनै पनि फाइल तथा फोल्डरलाई चाहिँ फेब्रुअरीमा राख्यो भने चाहिँ यसमा सेट हुने गर्दछन्। अहिले चाहिँ यहाँनिर केही एभाइलेबल छैन त्यसको चाहिँ। त्यसपछि गएर यहाँ लाइब्रेरीमा क्लिक गऱ्यो भने यहाँनिर चाहिँ यसको लाइब्रेरी अप्सनहरू रहेको छ। यिनीहरू भनेको फाइल तथा फोल्डरहरू हुन्, यता साइडमा देखाइराखेको छ होइन। त्यसपछि गएर यहाँनिर डकुमेन्टमा क्लिक गर्नुभयो भने यहाँनिर डकुमेन्टमा केही सेभ गरेको डकुमेन्टहरू रहेका छन्। त्यसपछि म्युजिकमा क्लिक गर्नुभयो भने यहाँनिर म्युजिक लाइब्रेरी यसमा केही पनि छैनन्। हामीले कम्प्युटरमा गएर यिनीहरूमा चाहिँ सेट गरेपछि मात्रै यहाँनिर देखाउने गर्दछ साथीहरू। यहाँनिर चाहिँ पिक्चरमा चाहिँ अहिले एउटा मात्रै फोटो रहेको छ, हामीले चाहिँ यसमा केही पनि राखेका छैनौँ। तपाईँले आफ्नो फाइलमा गएर यसमा चाहिँ डाउनलोड गरेको फोल्डरहरूलाई चाहिँ सेभ गरेर राख्नुभयो भने यहाँ चाहिँ देखाउने गर्दछ। त्यसपछि यहाँनिर भिडियोमा माई भिडियोजमा जानुभयो भने यहाँनिर यतापट्टि भिडियोमा पनि केही छैन यहाँनिर। त्यसपछि गएर यहाँनिर होम ग्रुप भनेको छ, यसमा चाहिँ हामीले ग्रुप जोइन गर्ने हो। यहाँबाट चाहिँ यसको बारेमा पनि हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ कम्प्लिटली चाहिँ। आज किनभने आज भिडियो धेरै लामो भइसकेको छ साथीहरू। त्यसपछि गएर यहाँनिर हामी ब्याक गएर तलपट्टि देख्न सक्छौँ अहिले चाहिँ हामी कम्प्युटरमा छौँ। त्यसपछि कम्प्युटरभित्रकै लोकल डिस्क, सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभ, रिमुभेबल डिस्क यहाँनिर चाहिँ देखाइराखेको छ साथीहरू। देख्न यसरी देखाइरहेको छ। यहाँबाट पनि यसरी ई ड्राइभमा जानु पऱ्यो भने यहाँबाट यसरी ई ड्राइभमा जान सक्नुहुन्छ। त्यसपछि साथीहरू यहाँनिर चाहिँ तलपट्टि हामीले यो सानो डट छ, यसमा क्लिक गरेपछि यहाँ सी ड्राइभभित्रका चाहिँ फाइलहरू देखाइराखेको हुन्छ। त्यसपछि डी ड्राइभमा क्लिक गर्नुभयो भने यसरी यहाँ भित्रका पनि देखाइराखेको हुन्छ यो सर्टकटहरू चाहिँ। त्यसपछि हामी यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ नेटवर्क अप्सन रहेको छ। नेटवर्क अप्सन भनेको चाहिँ के हो भने साथीहरू, हामीले त्यही अघि नै कुरा गरिसक्यौँ। हामीले चाहिँ यहाँ टुल्समा गएर नेटवर्क ड्राइभ भनेको छ, यही हो नेटवर्क्स भनेको। हामीले कुनै पनि अर्को कम्प्युटरलाई चाहिँ होइन हामीले यसमा चाहिँ कनेक्ट गरेका छौँ भने चाहिँ यहाँनिर चाहिँ देखाइराखेको हुन्छ। जस्तै मानौँ मैले चाहिँ यो यहाँनिर नेटवर्क ड्राइभ भन्ने चाहिँ यसमा सेट गर्नको लागि चाहिँ मैले कुनै अर्को कम्प्युटरलाई चाहिँ कनेक्ट गरेको छु भने चाहिँ हामी कहाँबाट हेर्ने भन्दा चाहिँ तल नेटवर्कमा जाने। यहाँबाट नेटवर्कमा गइसकेपछि यहाँनिर चाहिँ रमेश पिसीको ठाउँमा यो पनि देखाउँछ, तर यहाँनिर चाहिँ एउटा अर्को कम्प्युटरको नाम देखाउँछ। त्यसमा क्लिक गरेर हेरेपछि हामीले त्यहाँभित्रका सम्पूर्ण फाइल तथा फोल्डरहरू चाहिँ हामीले एक्सेस गर्न सक्दछौँ। नेक्स्ट भिडियोमा चाहिँ मैले तपाईँहरूलाई त्यही विषयमा चाहिँ कुरा गर्नेछु साथीहरू। त्यसपछि साथीहरू देख्न सक्नुहुन्छ यहाँ तलपट्टि देख्न सक्छु, यसको बारेमा हामीले कुरा गरिसक्यौँ। यहाँनिर चाहिँ जुन फोल्डरमा हामीले क्लिक गर्छौँ त्यसको चाहिँ यहाँनिर डिटेल्स देखाइराखेको हुन्छ। ओके साथीहरू, यो कम्प्युटर भन्ने सिस्टम कन्टेनरभित्र भएका फाइल तथा फोल्डरहरू अप्सनहरू के कस्ता छन् यिनीहरूको बारेमा चाहिँ कुरा गरेँ साथीहरू। यो भिडियोमा चाहिँ यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। ओके, बाई बाई।